Hello, dear students. Good evenings to all. Dear students, फेरि यो भिडियोमा चाहिँ म दुईटा क्वेसन लिएर उपस्थित भएको छु। जुन क्वेसन हाम्रो व्हाइट बोर्डमा रहेको छ, यो चाहिँ क्वेसन हाम्रो रहेको छ र यो चाहिँ हाम्रो डेरिभेटिभको एप्लिकेसन अफ डेरिभेटिभ जुन हुन्छ म्याक्सिमम र मिनिमम सँग सम्बन्धित जुन हाम्रो क्वेसन रहन्छ त्यो क्वेसन लिएर उपस्थित भएको छु। Dear students, let us see how to solve this question. Dear students, first of all, I read this question. Maybe you didn't understand my writing, so I read one times question, then after I start the solution. If y is equal to fx represent a certain curve, y is equal to fx भनेको एउटा कर्व हो, which do first derivative is greater than 0, first derivative is less than 0 and first derivative is equal to 0 at a point, एउटा point मा first derivative is greater than 0, first derivative is less than 0 and first derivative is equal to 0 at a point. Therefore, represent, what represent? यसले यो तीनवटा जुन कन्डिसन छ भने यो तीनटै कन्डिसन के रिप्रेजेन्ट गरिरहेको छ? यो तीनैवटा जुन कन्डिसन छ भने यो तीनवटा कन्डिसन के रिप्रेजेन्ट गरेछ? And as well as other question, find the interval in which, find the interval distance, interval को कुरा आएको छ. Find the interval in which जसमा the function f(x) is equal to 2x cube minus 15x square plus 35x plus 1 is increasing or decreasing. Distance, the function is increasing at what point and the function is decreasing at what point. Also find the point of inflection. Inflection को पनि point हामीले के गर्नु पर्यो भने फाइन्ड आउट गर्नु छ भने यो हाम्रो थियो भने क्वेशन. नेक्स्ट क्वेशन पनि के छ भने फाइन्ड द लोकल म्याक्सिमम एन्ड मिनिमम अफ fx इक्वल टु यति. यो जुन फंक्शन दिएको छ यो फंक्शन को लोकल म्याक्सिमम र मिनिमम भनेको भ्यालु कति हुन्छ, कुन पोइन्टमा यो म्याक्सिमम हुन्छ र कुन पोइन्टमा यो के हुन्छ भने मिनिमम हुन्छ भने त्यो हाम्रो सेकेन्ड क्वेशनले सोधेको छ. लेट्स स्टार्ट द क्वेशन नम्बर फर्स्ट. Question number first. Distance. First question number first जुन छ भने solution here. Distance. First of all हामी यो तीनवटा क्वेशन को के गर्छौं भने आन्सर रिप्लाई गर्छौं हामी. Distance f first derivative x is equal to greater than 0. What is mean this? What this condition represent us? यो condition हामीले के बुझाउँछ? It mean that increase. It mean that the function is increasing. यदि कुनै पनि फर्स्ट डेरिभेटिभ जब 0 भन्दा ग्रेटर हुन्छ त्यो अवस्थामा के हुन्छ भने त्यो इन्क्रिजिङ फंक्शन हुन्छ. कुन हुन्छ? फंक्शन इज इन्क्रिजिङ. फंक्शन के भइराछ भने कुनै पोइन्टमा बढिरहेको छ भने यो कुरा हामीले बुझाउँछ फर्स्ट डेरिभेटिभले. अनि सेकेन्ड कन्डिसन हाम्रो रहेको छ लेस देन 0. यहाँ भनेको द फंक्शन को भ्यालु जब 0 भन्दा लेस हुन्छ it mean that the function is decreasing. The function is decreasing at a point. के हुन्छ भने फंक्शन डिक्रिज गरिरहेको हुन्छ. अब चाहिँ तेस्रो कन्डिसन के छ भने कि if first derivative x is equal to 0, यदि यस्तो छ भने it mean
इट मीन्स दैट, इसको अर्थ हो कि के अर्थ हो द स्टेशनरी पॉइंट। यस, द भनेको के हुन्छ भने स्टेशनरी पॉइंट, स्टेशनरी पॉइंट। स्टेशनरी पॉइंट यो भनेको के हो त स्टेशनरी पॉइंट हो। यो डिस्टेंस हामीले तीनवटा जुन कन्डिसन छ भने तीनवटा कन्डिसन हामीलाई यो बुझाउँछ। एउटा इन्क्रिज बुझाउँछ, अर्को चाहिँ डिक्रिज बुझाउँछ र अर्को चाहिँ के बुझाउँछ भने स्टेशनरी पॉइंट बुझाउँछ वा क्रिटिकल पॉइंट बुझाउँछ। डिस्टेंस यो भनेको हाम्रो फर्स्ट, सेकेन्ड र थर्ड तीनवटा क्वेशनको यो एन्सर रिप्लाई गर्यौं हामी। अब चाहिँ हामी सेकेन्ड क्वेशनमा हामी इन्टर गर्छौं। फाइन्ड द इन्टरभल इन व्हिच द फंक्शन यति इज इन्क्रिजिङ। कुन पोइन्टमा यो फंक्शन इन्क्रिज हुन्छ र कुन पोइन्टमा फंक्शन के हुन्छ डिक्रिज हुन्छ। इन्क्रिज र डिक्रिज बुझ्नु भन्दा पहिला वी हैव टु अन्डरस्ट्यान्ड दिस वन। इन दिस कन्डिसन द फंक्शन should be the decrease, in this condition the function should be the increase, so we must know this। हामीले यसलाई जान्नु पर्छ। अब चाहिँ हामीले सेकेन्ड कन्डिसनको लागि सेकेन्ड कन्डिसनमा डिस्टेंस व्हाट इज द प्रोसेस। फर्स्ट स्टेपमा हामी के गर्छ भने यो एउटा कर्व हो। कर्व भनेको हाम्रो यस्तो पनि हुन सक्छ, यो एउटा कर्व हो र कर्वको y = fx दिएको छ। अब यो चाहिँ यो कर्वको जुन फंक्शन छ यति छ र यो भनेको यो कर्वमा कुन पोइन्टमा यो कर्व चाहिँ इन्क्रिज भइरहेको छ र कुन पोइन्टमा यो जुन कर्व छ भने डिक्रिज भइरहेछ भने त्यो क्वेशनलाई हामीले सोधेको छ। एट व्हाट पोइन्ट द फंक्शन द कर्व is increasing and at what point the curve the function is decreasing, that point we have to find। let us see। हेरौं, सबभन्दा पहिला हामी के गर्छौं भने फंक्शन लेख्छौं। फंक्शन f(x) is equal to 2x³ minus 15x² plus 35x। distance first step derivative, find the first derivative with respect to the x। what is derivative of 2x³ 6x² and this one is the 30x and this one is the 35। distance अब चाहिँ first derivative is equal to, अब यसलाई सिम्प्लिफाई गर्दाखेरि कति आउँछ त के 6 कमन लिन मिल्छ 6 कमन गरे भने x² हुन्छ 5x हुन्छ र फेरि यता कति छ हाम्रो 35 ओहो +1 पनि छ +1 पनि छ। यहाँ त +1 भनेको त 0 भयो 35 36 र अब सबै क्वेशनमा के 35 छ। डिस्टेंस एकछिन हैन, क्वेशनमा हाम्रो कति रहेको छ भने क्वेशनमा 36 रहेको छ डिस्टेंस। सरी, यहाँ हाम्रो कति हुन्छ भने क्वेशनमा यहाँ 36 छ 36, यहाँ पनि कति हुन्छ भने 36 डिस्टेंस। यहाँ क्वेशनले 35 लेखेको थिए तर हाम्रो किताबमा कति छ भने क्वेशन 36 छ। डिस्टेंस हाम्रो क्वेशनमा 2x³ minus 15x² plus 36x plus 1। डेरिवेटिभ निकाल्दाखेरि कति हुन्छ यसको फर्स्ट डेरिवेटिभ इज इक्वल टु 6x², यहाँ भनेको 30x प्लस यहाँ भनेको कति भयो त 36। 6 कमन लिएपछि यहाँ कति हुन्छ 6 हुन्छ। डिस्टेंस हामी फर्स्ट डेरिवेटिभ हाम्रो कति आयो भने यो फर्स्ट डेरिवेटिभ हो र यो फर्स्ट डेरिवेटिभबाट हामी के गर्यो भने 6 कमन लिएको। 6 कमन लिँदाखेरि x² minus 5x plus 6। अब चाहिँ
अब चाहिँ कन्डिसन हाम्रो कति आएको छ भने फर्स्ट डेरिभेटिभ x इज इक्वल टु 6 यसलाई फ्याक्टराइज गर्यो भने कति हुन्छ x स्क्वायर 5 यानी 3x 2x plus 6 डिस्टेंस x स्क्वायर माइनस 5x plus 6 ये क्वाड्रेटिक इक्वेसन हो क्वाड्रेटिक इक्वेसन को फर्म में यसले ब्रेक गर्दाखेरि यानी फ्याक्टराइजेसन मेथडबाट ब्रेक गर्दाखेरि कति आउँछ x स्क्वायर माइनस 3x plus sorry minus 2x plus 6 किनभने we need the by adding or subtracting we need the what minus 5x and same plus 6. First derivative x is equal to 6 and if you take the common x minus 3 and 2x minus 3 6x minus 2 x minus 3 this is the first derivative by simplify गर्दाखेरि हाम्रो कति रिजल्ट आयो भने 6x minus 2 र x minus 3 डिस्टेंस अब चाहिँ हामीले if f dash first derivative is equal to 0 भनेको दुईटा क्रिटिकल पॉइंट कुन दुईटा क्रिटिकल पॉइंट छ त्यो दुईटा पॉइंट पहिला हामीले निकाल्नु पर्छ है त दुईटा पॉइंट निकाल्दाखेरि हाम्रो यहाँ फर्स्ट डेरिभेटिभ 6x minus 2 र x minus 3 is equal to 0 यो 6 यता गएर 0 x minus 2 is equal to 0 अनि x is equal to 2 x minus 3 is equal to 0 x is equal to 3 just 10 अब चाहिँ हामीले यहाँबाट हामीले एकदमै क्लियरली बुझ्नु पर्छ है त कि हामीले कसरी चाहिँ अब चाहिँ म्याक्सिमम र सरी इन्क्रिज और डिक्रिज पॉइंट पत्ता लगाउने त यहाँबाट अब हामीले एकदमै क्लियर बुझ्नु पर्यो डिस्टेंस अब यहाँ ध्यान दिनु है त फर्स्ट डेरिभेटिभ इज इक्वल टु कति छ 0 यसमा हामीले x को भ्यालु कति राख्यो भने यो भ्यालु चाहिँ यो जुन फंक्सन छ यो फंक्सन 0 हुन्छ कति कुन भ्यालु राख्यो भने यो फंक्सन के हुन्छ 0 हुन्छ यानी कि यदि x को भ्यालु 2 राख्यो भने तर पनि यो फंक्सन के हुन्छ 0 हुन्छ याद गर्नु होला यहाँ ध्यान दिएर हेर्नुस् यदि x को भ्यालु 2 राख्यो भने +2 यदि x को भ्यालु 2 राख्यो भने यो फंक्सन के हुन्छ भने 0 हुन्छ यानी कि x = 2 मा यो फंक्सन के भइराछ 0 भइराछ ल अर्को चाहिँ यदि x को भ्यालु 3 राख्यो भने यो भ्यालु के यो फंक्सन के हुन्छ भने 0 हुन्छ फर्स्ट डेरिभेटिभ के हुन्छ त 0 हुन्छ ठीक छ क्लियर छ अब चाहिँ यसलाई हामीले के गर्नु पर्यो भने ग्राफमा रिप्रेजेन्ट गर्नु पर्यो ग्राफमा रिप्रेजेन्ट गर्ने र कसरी चाहिँ बुझ्ने कि इन्क्रिज और डिक्रिज पॉइंट डिस्टेंस यो त हामीले एकदमै क्लियर छ यहाँ पनि एकदमै हाम्रो क्लियर छ यो लेफ्ट साइडमा हाम्रो -इन्फिनिटी हुन्छ राइट साइडमा हाम्रो +इन्फिनिटी हुन्छ अब यो दुईटै पॉइन्टलाई हामीले देखाइदिनु पर्यो दुईटै पॉइन्टलाई हामीले के गर्नु पर्यो भने देखाइदिनु पर्यो ल एउटा पॉइन्ट यहाँ छ र अर्को पॉइन्ट भनेको यहाँ छ दुईटै पॉइन्ट हामी देखाइदियौ दुईटै पॉइन्ट देखाइसकेपछि अब चाहिँ हामीले x को भ्यालु यदि हामीले 2 र 3 राखे भने यो 0 भइरहेको छ भने अब सपोज मानौ कि यो x को भ्यालु यसलाई र यसलाई छोडेर अर्को भ्यालु अब यसको रिलेसनमा सपोज मानौ कि यो यहाँ देखि यहाँ सम्म जुन रिलेसन छ जुन पॉइन्टहरु छ त्यो यहाँ देखि 3 देखि लिएर इन्फिनिटी सम्म कुनै पनि एउटा पॉइन्ट हामी राखौं त्यो पॉइन्ट भनेको कहाँ राख्ने त भने यो फंक्सनमा राख्ने कहाँ राख्ने त यो फंक्सनमा राख्ने यहाँ देखि यहाँ सम्म को बीचमा कुनै एउटा पॉइन्ट लिने यहाँ जति आउँछ डिस्टेंस त्यति जसै माइनस आयो प्लस आयो भने त्यो कुरालाई हामीले ग्राफमा यसरी देखाइदिने हो देखाएपछि अनि त्यसपछि के गर्ने भने अब हामीले चाहिँ 3 र इन्फिनिटी को बीचमा कुनै एउटा पॉइन्ट लिने त्यो पॉइन्ट भनेको के रिप्रेजेन्ट गर्छ त्यो हामी पॉइन्ट किन लिन्छौं त्यो पॉइन्ट हामी लिन्छौं के गर्नको लागि प्लस र माइनस छुट्याउनको लागि के गर्नको लागि त प्लस र माइनस छुट्याउनको लागि यो फंक्सन भनेको यो पॉइन्टमा यानी कि 3 र इन्फिनिटी को बीचमा जुन हामी पॉइन्ट लिन्छौं
त्यो पोइन्टमा यो फंक्सन भनेको पोजिटिभ छ कि नेगेटिभ छ त्यो कुरा थाहा गर्नको लागि त्यो कुरा थाहा भयो भने यदि पोजिटिभ भइदियो भने डिस्टेन्स हामीले थाहा छ कि पोजिटिभ भइदियो भने यो फंक्सन यदि पोजिटिभ हुन्छ भने ग्रेटर देन के हुन्छ 0 हुन्छ ग्रेटर देन के हुन्छ त 0 हुन्छ र जब ग्रेटर देन 0 हुन्छ भने यो फंक्सन के हुन्छ त इन्क्रिज हुन्छ के हुन्छ त इन्क्रिज हुन्छ इन्क्रिज अन दैट पोइन्ट त्यो पोइन्टमा के हुन्छ फंक्सन इन्क्रिज हुन्छ यानी कि 3 देखि लिएर इन्फिनिटी को बीचमा जुन पनि हामी पोइन्ट लिन्छ भने त्यो सबै पोइन्टको लागि के हुन्छ भने फंक्सन इन्क्रिज हुन्छ अब त्यो कुरा हामीले चेक गरौँ त है त ल त अहिले यसलाई म चेक गरिरहेको छु 3 देखि इन्फिनिटी को बीचमा कुनै एउटा पोइन्ट मन लाग्छ 3 देखि ग्रेटर अब 3 त लिनु पर्दैन किनभने 0 त हामीले थाहा भइसकेछ कि 3 राखेपछि यो 0 आउँछ र 2 राखेपछि के हुन्छ भने 0 आउँछ त अब यसलाई छोडेर हामीले अर्को पोइन्ट लिनु पर्छ कि त्यहाँबाट अब फंक्सन इन्क्रिज भइरहेको छ कि डिक्रिज भइरहेको छ ल त अब यहाँ 3 छ 3 पछि के आउँछ 4 आउँछ 5 आउँछ 6 आउँछ 7 डट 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 कहाँसम्म हुन्छ भने इन्फिनिटी सम्म हुन्छ त म यसैको 3 को नजिकको नम्बर लिन्छु भनेको एउटा 4 लिन्छु तपाईं 4 लिनुहोस् 5 लिनुहोस् 6 लिनुहोस् 7 लिनुहोस् नो प्रब्लम ल त हामी यहाँ चेक गरिरहेका छौं है त यो यसै देखाउन सक्नुहुन्छ हामी यहाँ चेक गरिरहेका छौं चेक को लागि बुझ्नको लागि यहाँ भनेको हामी फर्स्ट x = 6 4 लिँदाखेरि यहाँ x को ठाउँमा 4 राख्नु र फेरि यहाँ 4 - 3 र 6 यो भनेको कति हुन्छ 2 यो भनेको कति हुन्छ 1 = 12 12 भने के हो त 12 नम्बरको कुरा छैन साइनको कुरा छ साइन भनेको हाम्रो कति छ पोजिटिभ छ कि नेगेटिभ छ साइन हाम्रो के आयो त पोजिटिभ आयो यहाँ के भयो त पोजिटिभ आयो अब यो साइन पोजिटिभ आउने बित्तिकै त पोजिटिभ भनेको के हुन्छ भने ग्रेटर देन 0 हुन्छ ग्रेटर देन 0 हुने बित्तिकै यो फंक्सन के हुन्छ भने कुनै पनि 3 र इन्फिनिटी को बीचमा कुनै पनि यहाँ मतलब 4 राख्नुहुन्छ पोजिटिभ आयो 5 राख्नुहुन्छ पोजिटिभ आउँछ 6 7 8 9 10 जति पनि राख्नुहुन्छ नम्बर भनेको के हुन्छ पोजिटिभ आउँछ र पोजिटिभ भयो भन्ने बित्तिकै हामीले यो कुरा बुझ्नु पर्यो कि यो फंक्सन भनेको के छ भने 3 र इन्फिनिटी को बीचमा जति पनि पोइन्ट हुन्छ त्यो पोइन्टले के गर्छ भने यो फंक्सनलाई इन्क्रिज बनाउँछ यो फंक्सन के हुन्छ त 3 र इन्फिनिटी को बीचमा इन्क्रिज कुन फंक्सन हो त इन्क्रिज फंक्सन हो अब यसलाई चेक गरौँ है त अब यसलाई चेक गर्दाखेरि जस्तै कि हाम्रो के छ -इन्फिनिटी यहाँ 2 छ 2 पछि के आउँछ 1 आउँछ 1 पछि के आउँछ 0 आउँछ 0 पछि के आउँछ -1 आउँछ -1 पछि के आउँछ -2 आउँछ -3 आउँछ जस्तै यहाँ कति छ भने 2 छ अब 2 पछि के आउँछ 1 आउँछ अनि 1 पछि के आउँछ 0 आउँछ 0 पछि के आउँछ -1 आउँछ कुनै पनि एउटा नम्बर यति र यसको बीचमा कुनै एउटा नम्बर हो कुनै पनि नम्बर र हामी हेरौँ कि के रिजल्ट आइरहेको छ रिजल्ट हेर्नको लागि फेरि हामी के गर्छौं फर्स्ट डेरिभेटिभ x = कति छ 6 हामी 1 लिइराछौं यसैको नजिकको नम्बर 1 - 2 र 1 - 3 डिस्टेन्स 6 र माइनस कति भयो भने 2 भयो सरी -1 भयो यहाँ भने -2 भयो डिस्टेन्स यहाँ भनेको कति भयो भने +12 डिस्टेन्स यहाँ पनि के भयो त प्लस भयो यानी कि 2 र -इन्फिनिटी को बीचमा जुन सुकै पनि नम्बर लियो भने तर त्यहाँ पनि के हुन्छ भने इन्क्रिज फंक्सन नै हुन्छ कुन फंक्सन हुन्छ त इन्क्रिज नै फंक्सन हुन्छ डिक्रिज हुँदैन किनभने माइनस अहिलेसम्म आएको छैन भनेको 2 र -इन्फिनिटी को बीचमा फंक्सन के छ इन्क्रिज छ कसरी इन्क्रिज भयो त कुनै पनि पोइन्ट लिएर यसमा सटिस्फाई गर्यो भने त्यो के दिइराछ प्लस दिइराछ अनि प्लसले के रिप्रेजेन्ट गर्छ प्लस इज ग्रेटर देन 0 सो द फंक्सन इज द इन्क्रिज लेट अस सी यसको बीचमा अब यसको बीचमा चाहिँ हामीले कुनै पनि नम्बर ल्याउँ है त 2 पछि कति छ 3 छ अब कुरा आउँछ कि यसको बीचको नम्बर कहाँ छ नम्बर धेरै छ अब म यहाँ लिन्छु कति त 3/2 लिन्छु यति र यतिको बीचमा एउटा नम्बर ल्याउँ किनभने यो गरे भने कति हुन्छ 3 यानी कि 1.2 भइहाल्छ हैन हामीले यसको बीचमा कुनै एउटा नम्बर राखौँ त हामी कति नम्बर आउँछ 2 छ यानी कि यो र यसको बीचमा दुवैलाई जोड्दियो अनि 2 ले डिवाइड गरिदियो भने 5/2 पनि आउन सक्छ 5/2 पनि यसैको बीचको नम्बर हुन्छ ल यो दुवैले जोडेर 2 ले 5 ले डिवाइड गर्न 5/2 ल कति आयो 5/2 ल 5/2 एउटा नम्बर लिन्छ
5/2 नम्बर यसको बीचमा पर्छ किनभने डिभाइड गरेपछि कति हुन्छ 2.5 आउँछ 5 मा 2 ले डिभाइड गरेपछि कति आउँछ 2.5 आउँछ जुन चाहिँ 2 र 3 को बीचमा पर्छ हामी के चेक गरिरहेका छौं कि यसको बीचमा यो फंक्सन भनेको इन्क्रिज हो कि डिक्रिज हो भनेको इन्क्रिज फंक्सन भइरहेछ कि डिक्रिज भइरहेछ त्यो कुरा हामीले हेर्नको लागि हामीले कति प्वाइन्ट लिएको 5/2 5/2 यसमा राख्नु त है त अब 5/2 राख्नको लागि म यहाँ अलि यसलाई मेट्छु है त अनि फर्स्ट डेरिभेटिभ x इज इक्वल टु 6x - 2 र x - 3 अब 6 र हामीले यहाँ कति राखिरहेछ भने x को भ्यालु कति 5/2 - 2 5/2 - 3 यहाँ भनेको 6 हुन्छ यो भनेको यता जान्छ 4 हुन्छ यानी कि मल्टिप्लाई -1/2 किनभने यो 2 यसमा गएर मल्टिप्लाई गरेर कति हुन्छ 4 हुन्छ अनि 5 बाट -4 गयो भने यो के हुन्छ प्लस हुन्छ र फेरि यतातिर मल्टिप्लाई यो गयो भने 5 - 6 बाइ कति हुन्छ 2 यहाँबाट यो गयो भने कति हुन्छ यो 6 बाट 5 गयो भने कति आउँछ यहाँ -1 आउँछ कति आउँछ -1 अनि यो अब चाहिँ कति भयो भने हाम्रो माइनस यहाँ -3 यानी -3/2 अब यहाँ हेरौँ त माइनस आएको छ त यहाँ भनेको माइनस भयो यहाँ के भयो त माइनस भयो अब यो माइनस भएपछि यो 2 र 3 को बीचमा जुन पनि प्वाइन्ट लियो भने यति र यतिको बीचमा जुनसुकै पनि प्वाइन्ट लियो भने त्यो प्वाइन्टमा यो फंक्सन के भइरहेछ भने डिक्रिज भइरहेछ के भइरहेको छ भने डिक्रिज भइरहेको छ त अब डिक्रिज भइरहेको छ भने अब हामीले चाहिँ लेख्न सक्छौं कि इन्क्रिज कुन प्वाइन्टमा भयो र डिक्रिज चाहिँ कुन प्वाइन्टमा भयो त ल त अब रिजल्ट लेख्ने हो बुझाउनको लागि रिजल्टलाई अब लेख्दाखेरि the given function fx is increasing at the open interval कुन ओपन इंटरवल मा यो चाहिँ पॉइंट हाम्रो के भइराछ भने इन्क्रिज भइराछ त एउटा छ -इन्फिनिटी टु अर्को चाहिँ एन्ड यहाँबाट यानी कि 3 बाट यहाँ कति भयो 3 इन्फिनिटी यानी कि 3 र इन्फिनिटी को बीचमा के छ भने इन्क्रिज फंक्सन के भइराछ इन्क्रिजिङ भइराछ र यतिको बीचमा यो फंक्सन पनि के भइराछ इन्क्रिजिङ भइरहेको छ एन्ड अब अर्को चाहिँ the given function fx is decreasing at the point कुन पॉइन्टमा यो यानी कि 2 देखि लिएर 3 को बीचमा 2 देखि लिएर 3 को बीचमा यो फंक्सन के भइराछ भने डिक्रिज भइराछ र यो पॉइन्टमा के भइराछ भने यो फंक्सन हाम्रो के भइराछ इन्क्रिज भइराछ क्वेशनले के सोधेको थियो कि फाइन्ड द इज इन्क्रिज अर डिक्रिज इन्टरभल त इन्टरभल भनेको यो दुईटै इन्टरभल हो कस्तो इन्क्रिज को लागि यो इन्टरभल हो कस्तो डिक्रिज को लागि त यो हाम्रो इन्क्रिज भएर यो भनेको डिक्रिज भयो यो हाम्रो के भयो त एन्सर भयो अब चाहिँ अर्को के क्वेशन भनेको छ हामीलाई हाम्रो रिक्वायर्ड एन्सर भनेको यही हो यो भनेको यो रिक्वायर्ड एन्सर भयो अब चाहिँ ग्राफमा पनि हेर्ने हो भने त्यो त भइहाल्छ ग्राफमा अब यहाँबाट ग्राफमा हेर्ने भने यहाँबाट यो कति हुन्छ भने यसरी जान्छ यहाँबाट यसरी गयो फेरि यहाँबाट यसरी भयो यो पॉइन्टमा के भन्छ इन्क्रिज भइरहेछ यसरी बढिरहेको हुन्छ र यसमा के हुन्छ डिक्रिज भइरहेछ जस्तै कि अब मानौ कि कुनै एउटा हाम्रो फंक्सन छ मानौ कि यो फंक्सन यसरी गयो फेरि यसरी गयो फेरि कुन पॉइन्टमा यो इन्क्रिज भइरहेछ र कहाँ डाउन भइरहेछ फेरि इन्क्रिज यहाँ आएर फेरि यहाँबाट फेरि इन्क्रिज भयो फेरि यसरी डिक्रिज भयो
यसरी चाहिँ हाम्रो फंक्सन इन्क्रिज र डिक्रिज भइरहेको छ र त्यो पोइन्ट हामीले के गरे त निकालेको हैन। अब चाहिँ बोर्डलाई पहिला फ्रेस गरौँ र त्यसपछि फेरि चाहिँ हाम्रो क्वेशन अहिले बाँकी नै छ त्यसैको क्वेशन अरु क्वेशनले के भनेको छ कि फाइन्ड द इन्फ्लेक्सन पनि पोइन्ट भनेको थियो त भनेको लास्टमा रिक्वायर्ड लेख्नु है त रिक्वायर्ड इन्टरभल फर इन्क्रिज को लागि रिक्वायर्ड कति भयो त एउटा थियो हाम्रो -इन्फिनिटी टु 2 र युनियन युज गर्ने र अर्को के थियो भने 3 यति यो र यो पोइन्टमा के भयो त इन्क्रिज भयो एन्ड डिक्रिज को लागि डिक्रिजिङ को लागि वा डिक्रिज को लागि x बिलोंग्स कुन पोइन्टमा 2 र 3 यानी x को भ्यालु हामी 2 र 3 को बीचमा लिन्छ भने त्यो के हुन्छ फंक्सन जुन हुन्छ भने त्यो के हुन्छ डिक्रिज हुन्छ। अब 4 यसैमा 4 इन्फ्लेक्सन को लागि और इन्फ्लेक्सन फर्स्ट डेरिभेटिभ हाम्रो कति थियो फर्स्ट डेरिभेटिभ हाम्रो कति थियो भने 6x² माइनस 30x प्लस 36 यो हाम्रो फर्स्ट डेरिभेटिभ थियो र फर इन्फ्लेक्सन को लागि के कन्डिसन छ भने डबल सेकेन्ड डेरिभेटिभ इक्वल टु 0 र सेकेन्ड डेरिभेटिभ निकालौं सेकेन्ड डेरिभेटिभ x इक्वल टु यो हुन्छ 12x यो भनेको -30 यहाँ भनेको 0 राखेपछि 12x 30 आयो भने 30 इक्वल टु 12x and 12x इक्वल टु 30 अनि x इक्वल टु 30 डिवाइड 12 यानी कि कति हुन्छ अब 5 बाइ कति हुन्छ 2 दिस इज द रिक्वायर्ड इन्फ्लेक्सन पोइन्ट यो पोइन्ट जुन छ भने के हो इन्फ्लेक्सन पोइन्ट हो। त डियर स्टुडेन्ट्स हाम्रो बल्ल गएर एउटा के भयो त क्वेशन कम्प्लिट भयो। डियर स्टुडेन्ट्स नेक्स्ट क्वेशन मैले लिएको थिएँ कि फाइन्ड द मैक्सिमा र मिनिमा लोकल मैक्सिमा र मिनिमा त्यो क्वेशन हाम्रो एकदमै इजी छ त्यसमा बढी टाइम लाग्दैन त्यो क्वेशन कहाँ यहाँ छ। र डियर स्टुडेन्ट्स सेकेन्ड क्वेशन हाम्रो के थियो भने मैक्सिमा र मिनिमम फर्स्ट यानी कि क्वेशन सल्युसन हियर मा क्वेशन के छ f(x) फंक्शन इज इक्वल टू फंक्शन 8x³ - 6x + 3 8x³ - 6x + 3 डिस्टेंस यो हाम्रो क्वेशन आएको छ। प्रोसेस त्यही छ फर्स्ट स्टेपमा याद गर्नु फर्स्ट स्टेपमा हामीले फर्स्ट डेरिभेटिभ निकालौं यो भनेको 24x² यहाँ भनेको कति हुन्छ 6 यो भनेको 0 इक्वल टु 24x² - 6 अनि x इक्वल टु 24x² - 6 अब चाहिँ सेकेन्ड डेरिभेटिभ निकाल्यो भने कति हुन्छ सेकेन्ड डेरिभेटिभ यही निकालौं सेकेन्ड डेरिभेटिभ इक्वल टु 48 कति हुन्छ 48x - 6 सेकेन्ड डेरिभेटिभ सरी यो त 0 भइहाल्छ नि 0 सेकेन्ड डेरिभेटिभ इक्वल कति हुन्छ 48x फर्स्ट डेरिभेटिभ फर्स्ट स्टेपमा फर्स्ट डेरिभेटिभ निकालौं सेकेन्ड स्टेपमा सेकेन्ड डेरिभेटिभ निकालौं। अब त्यसपछि 4 क्रिटिकल पोइन्ट को लागि 4 क्रिटिकल पोइन्ट को लागि फर्स्ट डेरिभेटिभ x इक्वल टु 0 फर्स्ट डेरिभेटिभ 24x² - 6 इक्वल टु 0 कमन लिएर 6 कमन लिएर कति हुन्छ 4x² - 1 इक्वल टु 0 and 4x² - 1 इक्वल टु 0 x² इक्वल टु 1/4 x इक्वल टु प्लस माइनस 1/2 डिस्टेंस क्रिटिकल पोइन्ट दुईटा आछ एउटा प्लस आएर अर्को के आयो त माइनस आयो। अब डिस्टेंस प्लस र माइनस आइसकेपछि अब हामी के गर्छौं त 4 मैक्सिमम र मिनिमम हामी चेक गर्छौं के गर्छौं त अब थर्ड स्टेपमा हामी के गर्छौं भने चेक गर्छौं 4 मैक्सिमम और मिनिमम को लागि सेकेन्डमा हामी के गर्छौं भने सेकेन्ड जुन डेरिभेटिभ छ सेकेन्ड डेरिभेटिभमा
हामी भ्यालु राख्छौं सेकेन्ड डेरिभेटिभमा भ्यालु राख्छौं सेकेन्ड डेरिभेटिभ हाम्रो कति छ 48x कीप द भ्यालु 48 मल्टिप्लाइज यसबाट चाहिँ एकचोटी प्लस लिने एकचोटी माइनस र प्लस लिँदाखेरि कति हुन्छ when हामीले के गरे त x 1/2 लियौं x 1/2 लिँदाखेरि कति आउँछ यो भनेको 24 आउँछ 24 जुन छ भने 24 इज वा यसरी बुझाउँ 24 इज ग्रेटर देन 0 so it has minimum भ्यालु हुन्छ यसमा के हुन्छ त मिनिमम भ्यालु हुन्छ अब चाहिँ हामीले अर्कोले चेक गरौँ है त मिनिमम भ्यालुको लागि यो भयो अब चाहिँ मैक्सिमम को लागि सेकेन्ड डेरिभेटिभ इज इक्वल टु 48 x is equal to 48 multiplying -1/2 is equal to -24 -24 is less than 0 it has maximum it has maximum value अब it has maximum value यसमा के छ भनेको x is equal to -24 is less than 0 it has maximum value भनेको जब हामी -1 जब x को भ्यालु -1/2 जब लिन्छौं त्यो पोइन्टमा रिजल्ट के भइरहेछ भने म्याक्सिमम भइरहेछ लेस देन द 0 भइरहेछ लेस देन 0 हुनुको अर्थ भनेको म्याक्सिमम रिप्रेजेन्ट गर्छ र मोर देन 0 भन्नेको अर्थ भने के हो भने मिनिमम रिप्रेजेन्ट गर्छ तर जब हामी यो दुईटै भ्यालु हामी कसमा राख्छौं भने रियल जब फंक्सनमा राख्छौं भने हाम्रो एक्चुअल रिजल्ट आउँछ भने कि वास्तवमा कुन चाहिँ म्याक्सिमम हो र कुन चाहिँ मिनिमम त 4 म्याक्सिमम को लागि फंक्सन f(x) इज इक्वल टु क्वेशन कति छ हाम्रो क्वेशन चाहिँ f(x) क्यूब माइनस 6x प्लस 3 क्वेशन हाम्रो यो रहेको छ 4 म्याक्सिमम को लागि यहाँ छ म्याक्सिमम कति भ्यालु राखेको x को भ्यालु x को भ्यालु हामी कति राख्छौं 1/2 -1/2 क्यूब माइनस 6 -1/2 प्लस 3 यो 8 अनि -1/8 यहाँ भनेको प्लस 3 प्लस 3 क्यान्सल भएर -1 प्लस 6 इज इक्वल टु 5 यो डिस्टेन्स कति आयो भने एउटा भ्यालु कति आयो त 5 आयो यो भनेको म्याक्सिमम भ्यालु आएको छ अब मिनिमम को लागि चेक गरौँ 4